ओलीले के भन्नुभयो भने यो हालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोदीले के भन्यो भने जब पाकिस्तान की तरफ से गुहार लगाई गई, पाकिस्तान की तरफ से जब ये कहा गया कि उसकी ओर से आगे कोई आतंकी गतिविधि और सैन्य दुस्साहस नहीं दिखाया जाएगा, तो भारत ने भी उस पर विचार किया। ट्रम्पले के भन्यो भने And we helped also with trade. I said, come on, we're going to do a lot of trade with you guys. Let's stop it. Let's stop it. If you stop it, we're doing trade. If you don't stop it, we're not going to do any trade. People have never really used trade the way I used it. That I can tell you. And all of a sudden they said, I think we're going to stop. युद्ध कसले रोक्यो भन्ने कुरा चाहिँ अन्यलमा भयो क्या। ट्रम्पले कि ओलीले कि मोदीले? मोदीजीले आफ्नो कुरा भन्ने, आफ्नो जनतालाई आत्महत्या पार्ने तो उनको स्वाभाविक कुरा हो। उनले भनेको कुरा म कुनै टिका टिप्पणी गर्न चाहन्न। अब ओलीजीले त उहाँको त एउटा फेनामेना नै छ नि, गफ गर्ने, गफ दिने आदत। अब ओलीजीले त भन्नुभयो एउटा चारको मिटिङ त 10 वर्ष भयो गर्न सकेको छैन नेपालले गर्नुपर्ने। के ओलीजीको कुरा नि कमेन्ट नगरौँ। अमेरिका पनि लागिरहेको थियो, इरानले पनि पहल गर्दै थियो, कतारले पनि गरिरहेको थियो। इरान पनि युद्ध विरामकै पक्षमा थियो। इरान पनि युद्ध विराम थियो, किनभने सबभन्दा बढी त यो इरान भारत पाकिस्तानी युद्धबाट त इरानलाई पनि ठुलो क्षति थियो नि त। यत्रो चाहिँ अमेरिका लगायत सारा देशले चाहिँ तेल नकिन्ने भनेर प्रतिबन्ध लगाएकाबाट नि भारतले चाहिँ तेल किनिदियो र त्यसले चाहिँ इरानलाई धेरै ठुलो चाहिँ आर्थिक सपोर्ट पुग्यो। भनेपछि इरानले चाहिँ प्रत्यक्ष पाकिस्तानलाई सपोर्ट गर्न सक्ने ठाउँ थिएन। इस्लामिक देशमा चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र भनेको चाहिँ पाकिस्तान मात्रै हो। पाकिस्तान मात्रै? इरान भन्दा नि बेसी छ आणविक। अनि अरू हत्या त होला नि, तर आणविक हत्या त इरान पाकिस्तानसँग मात्रै छ नि त। कोई भी न्यूक्लियर ब्लैकमेल भारत नहीं सहेगा। उनले त त्यो न्युक्लियर सञ्चालक उसलाई मिटिङ बोलाए। अब हामीसँग पाकिस्तान त अरू आधुनिक अरू परम्परागत अरू हत्या त मिटिङ बोलाकै हो। मिटिङ त बोलाएको, त्यसले पाकिस्तानलाई इन्डियालाई प्रेसरमा राख्नलाई बोलाएको होला। किनभनेदेखि अहिले नै न्युक्लियर बम प्रयोग गर्न सक्ने अवस्थामा त पाकिस्तान थियो जस्तो लाग्दैन। संसारमा 3टा लबी प्रभावकारी छ। पहिलो डिफेन्स लबी, फार्मास्युटिकल तो दोस्रो, त्यसपछि पेट्रोल। त्यसमा यो डिफेन्स लबी चाहिँ धेरै शक्तिशाली मानिन्छ। हतियारको दबदबामा चीनको पनि अब एउटा धमाकेदार इन्ट्री हुन्छ भन्दै अहिलेसम्म त्यो त अब मार्केट अहिले उसका नजिकका पाकिस्तान जस्ता देशहरूले पनि अरू देशहरूले पनि सस्तो पनि छ नि त। जब पाकिस्तान की तरफ से गुहार लगाई गई, पाकिस्तान की तरफ से जब ये कहा गया कि उसकी ओर से आगे कोई आतंकी गतिविधि और सैन्य दुस्साहस नहीं दिखाया जाएगा, तो भारत ने भी उस पर विचार किया। पाकिस्तानले हार गुहारै गरेको आत्मसमर्पणै गरे हो। होइन, पाकिस्तानसँग अहिले आर्थिक सङ्कट ठुलो छ। ऋण लिएर कति चाहिँ युद्ध लड्ने, पाकिस्तानमा त ठुलो प्रेसर त थियो नि त। एउटा खतरा के छ भने यो युद्ध अलिक लम्बिएको भए पाकिस्तानमा चाहिँ सेनाले टेक ओभर गर्ने सम्भावना चाहिँ प्रबल थियो। त्यसलाई पनि त्यहाँको चाहिँ अब प्रधानमन्त्रीले बुझे होला, सेनाले टेक ओभर गर्दाखेरि सेना पपुलर पनि छ, आफ्नो ठाउँमा अहिलेको कमान्डर इन चिफ पपुलर पनि छन्। इन्डिया पनि वार चाहँदैन। भारत नि अब कुनै पहिलाको भारत रहेन, आतङ्कवाद विरुद्ध कुनै हद पनि जान सक्छ है भन्ने चाहिँ एउटा दृष्टान्त हो यो पाकिस्तानीको लागि। विदेशमा हामीलाई जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ गोपाल सर? ठिक छ। अब 3टा कुरा आयो क्या भारत पाकिस्तान युद्धको बारेमा। ओलीले के भन्नुभयो भने छिमेकीहरू हात हालहाल गर्दै थिए, मैले आग्रह गरे पछाडि, हामीले आग्रह गरे पछाडि रोकिए भन्नुभयो। मोदीले के भन्यो भने पाकिस्तान रोइकराइ गर्यो, गुहार माग्न थाल्यो, त्यस पछाडि हामीले युद्ध विराम गऱ्यौँ भनेर भने। ट्रम्पले के भन्यो भने दुवै पक्षलाई चाहिँ हामीसँग ट्रेड गर्नु छ भने तिमीहरू युद्ध रोक, नत्र भए हामी ट्रेड गर्दैनौँ भने, अनि युद्ध रोकिए भनेर ट्रम्पले भने। होइन, युद्ध कसले रोक्यो भन्ने कुरा चाहिँ अन्यलमा भयो क्या। ट्रम्पले कि ओलीले कि मोदीले? अब मोदीजीले आफ्नो कुरा भन्ने, आफ्नो जनतालाई आत्महत्या पार्ने तो उनको स्वाभाविक कुरा हो। उनले भनेको कुरा म कुनै टिका टिप्पणी गर्न चाहन्न। अब ओलीजीले त उहाँको त एउटा फेनामेना नै छ नि, गफ गर्ने, गफ दिने आदत। अब ओलीजीले त भन्नुभयो एउटा चारको मिटिङ त
10 वर्ष भयो गर्न सकेको छैन नेपालले गर्नुपर्ने 10 वर्षभन्दा बढी भयो होइन भनेदेखि ओलीजीको कुरा नि कमेन्ट नगरौँ अब यसमा अमेरिका पनि लागिरहेको थियो इरानले पनि पहल गर्दै थियो कतारले पनि गरिरहेको थियो इरान पनि युद्ध विरामकै पक्षमा थियो इरान पनि युद्ध विराम थियो किनभने सबभन्दा बढी त यो इरान भारत पाकिस्तान युद्धबाट त इरानलाई पनि ठुलो क्षति थियो नि त किन इरानलाई हेर्नुहोस् इरान भनेको के हो भनेदेखि यो चिया प्रभावित बढी जनसङ्ख्या भएको मुलुक हो भने पाकिस्तान सुन्नी जब अहिले उसको भारतसँग चाहिँ राम्रो समुद्र सम्बन्ध छ इरानको यत्रो चाहिँ अमेरिका लगायत सारा देशले चाहिँ तेल नकिन्ने भनेर प्रतिबन्ध लगाएकाबाट पनि भारतले चाहिँ तेल किनिदियो र त्यसले चाहिँ इरानलाई धेरै ठुलो चाहिँ आर्थिक सपोर्ट पुग्यो ए भनेपछि इरानले चाहिँ प्रत्यक्ष पाकिस्तानलाई सपोर्ट गर्न सक्ने ठाउँ छैन हेर्नुहोस् इरान कमजोर हुनु भनेको चाहिँ पाकिस्तानलाई भारतको लागि चाहिँ घाटा छ किन इरान र भारत ऊ छ नि त्यो पाकिस्तानलाई सपोर्ट गर्छ त्यो धेरै जसो अरू देशहरू सुन्नी बाहुल्यता क्षेत्र देश हुन् भने इरान चाहिँ चिया बाहुल्यता भएको क्षेत्र हो देश हो त्यसले गर्दा इरान कमजोर हुँदा भारतलाई फाइदा पुग्दैन भारतलाई घाटा पुग्छ र भारत कमजोर हुँदा पनि इरानलाई फाइदा पुग्दैन घाटा पुग्छ त्यसले गर्दाखेरि इरान भारतको पक्षमा उभिन्छ होइन अहिले अलिक पछि उभिन्थ्यो होला अहिले खोलेर आएन युद्ध छिटै एन्डिङ भयो इजरायल जसरी खोलेर आयो जस्तै पाकिस्तानको पक्षमा चाहिँ टर्की खोलेर आयो होइन अब त्यसमा त धेरै कारण छन् टर्की किनभनेदेखि अब इस्लामिक देशमा हेर्नु दुईवटा देशको प्रभुत्व छ एक नम्बरमा साउदी अरेबियाको त्यसपछि इरान टर्कीहरूको अब साउदीसँग मक्का मदिना छ दुईवटा पवित्र ठाउँ छन् उनीका होइन उनीको त तेलको भण्डार छ अब टर्कीसँग पनि एउटा उनीको गौरवशाली एउटा चाहिँ परम्परा इतिहास छ त्यसले गर्दा मुस्लिम त्यो इस्लामिक सङ्गठन छ नि जुन मुस्लिमहरूको इस्लामिक सङ्गठन त्यसमा साउदी अरेबियाको दबदबा छ त्यो साउदी अरेबियाको दबदबाबाट चाहिँ तोडेर चाहिँ टर्कीले चाहिँ आफ्नो नेतृत्वमा चाहिँ त्यो सङ्गठनलाई चाहिँ पकडमा हातमा लिन खोज्दैछ त्यसै कारणले गर्दाखेरि पाकिस्तानलाई चाहिँ सपोर्ट गर्ने कारण त्यो टर्कीले अर्को कुरा इस्लामिक देशमा चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र भनेको चाहिँ पाकिस्तान मात्रै हो इरान पछाडि कि इरानसँग इरान होइन इस्लामिक देशमा शक्ति के अरे आणविक शक्ति सम्पन्न भनेको पाकिस्तान मात्रै हो पाकिस्तान मात्रै इरान भन्दा नि बेसी छ आणविक अनि अरू हतियार त होला नि तर आणविक हतियार त पाकिस्तानसँग मात्रै छ नि त तर इरानसँग पनि थियो इरानको चाहिँ त्यसो भए होइन इरानको हतियार भनेको पहिला अमेरिकनकालीन हतियार हो ती हतियार धेरै पुराना भयो अब राष्ट्रपति चढ्ने एउटा विमान त अमेरिकाको त्यति त्यो 76तिर किनेको धेरै 72तिर होला ल्याएको हेलिकप्टर थियो त्यो दुर्घटना भयो जो भने हात हतियार पछि रुसबाट केही किनेका छन् तर त्यो आणविक शक्ति सम्पन्न राष्ट्र त पाकिस्तान मात्रै हो नि त त्यसले गर्दाखेरि पाकिस्तानलाई सपोर्ट गर्ने एउटा मेजर कारण त हो फेरि एउटा इस्लामिक नारा त छँदैछ उनीहरूको तर अमेरिका खोल्न सकेन होइन इन्डियाको पक्षमा पनि पाकिस्तानको पक्षमा पनि अमेरिकाले चाहिँ डुएल नीति लियो होइन अमेरिकाले त अब फुलेर भन्नाले अप्रत्यक्ष रूपले जस्तो इरानसँग र रसियासँग इन्डियाको तपाईँको ट्रेड रिलेसन छ जस्तो रसियासँग त पुरानो रिलेसनसिप पनि भयो अहिले रिसेन्टली तपाईँले भने जस्तै तेलको पनि सम्झौता उसले रुससँग पनि गरेको छ होइन हतियारको सम्झौता रुससँग पनि गरेको छ इरानसँग पनि उसले तेल खरिद गरिरहेको छ होइन तर अमेरिकाले चाहिँ यसलाई त्यही भएर समदूरीमा हेऱ्यो कि जस्तो लाग्छ यी भारतको पनि अलिकति केही अहिले बदला पाए पनि उनीहरू पुरा अमेरिकन खेमामा पनि गइसकेको अवस्था छैन हेर्न संसारमा 3टा लबी प्रभावकारी छ पहिलो डिफेन्स लबी त्यसपछि के अरे यो फर्मा भन्छ नि मेडिसिन फार्मास्युटिकल त्यो दोस्रो त्यसपछि पेट्रोल त्यसमा यो डिफेन्स लबी चाहिँ धेरै शक्तिशाली मानिन्छ यो 3टा लबीमा डिफेन्स लबी सशक्त रूपले विश्वमा जहाँ पनि छ अहिले चाहिँ मैले यो युद्धमा के देखेँ भने जस्तो संसारमा अमेरिका रुस चीन अनि स्पेन र फ्रान्स हात हतियारको क्षेत्रमा अगाडि छे होइन बोफर्स कम्पनी भएको स्विडेन होइन स्पेन भनेको छ स्विडेन अब विशेष गरेर अमेरिका रुस र चीन अब यसपालिको यो एक उसमा अब हात हतियार त भारतले के अरे रुसबाट अमेरिकाबाट इजरायलबाट जताबाट लिन्थ्यो तर जुन के अरे पाकिस्तानका चाहिँ जेट विमानहरू खसायो नि छेप्पाहरू गर्यो नि पाकिस्तानको कि भारतको
पाकिस्तानको अँ ती चाहिँ इन्डियाले किनेका हतियारबाट खचाएर त चाहिँ अब मेड इन इन्डिया मा चाहिँ इन्डिया बनेका चाहिँ अब जसको टेक्नोलोजी भए पनि इन्डिया बनेका चाहिँ क्षेपास्त्रहरूले हात हतियारबाट ती विमानहरू खचाल्ने काम गरियो। यसले गर्दा चाहिँ इन्डियाको लागि यो प्लस पोइन्ट भयो एउटा, उसको हतियारको प्रयोग पनि होइन प्रभावकारी रहेछ। अब भर्खरै हेर्नुहोस् मैले मिडियामा पढेको थिएँ के अरे अमेरिकाबाट अमेरिकाबाट चीनबाट धेरै मात्रामा चाहिँ दक्षिण अफ्रिकन देशहरूले हात हतियार किन्न आँटिरहेको थियो। हेर्नुहोस् किन्न डिल भइरहेको थियो। अब त्यो ग्रुपले चाहिँ अब इन्डियन हात हतियारतिर अहिले त्यसको नजर आइसक्यो, किनभने इन्डियन हात हतियार पनि प्रभावकारी रहेछ। किन यत्रो चाहिँ के अरे चीनमा बनेका अमेरिकामा बनेका हात हतियारलाई चाहिँ त्यो पनि खचाल्न सक्ने क्षमता इन्डियाले आफै बनाएको रहेछ, त्यो डेभलप गरेछ होइन। त्यो इन्डियाको लागि एउटा प्लस पोइन्ट हो। अब पाकिस्तानको त आफ्नो हतियार होइन, सबै किनेका हतियार हुन्। चाइनाबाट किनेका, रसियाबाट किनेका, अमेरिकाबाट किनेका, टर्कीबाट ल्याएका, जे भए पनि आफ्नो हतियार त केही पनि रहन्छ नि। अब एउटा आणविक बम बाहेक सबै त इन्डियाले त आफ्नो हतियारको विकास गरेछ। अब अहिलेसम्म अब इन्डिया नयाँ मार्केटमा हात हतियार निर्यात गर्ने राष्ट्रको सूचीमा जो अमेरिका, रुस, चीन पछि अब भारत पनि त्यसमा जोडिन पुग्यो। यो युद्धबाट चाहिँ प्रमाणित भयो। त्यो एउटा पाटो भयो। तर अर्को पाटो चाहिँ के भने रफाललाई चाहिँ चीनमा निर्मित J-10ले खसालिसके पछाडि अहिले चीन पो खुसी भएको छ भन्ने कुरा आयो। अब हुन त स्वतन्त्र पुष्टि भारतले यसको गरेको छैन होइन, तर पाकिस्तानले यसलाई क्लेम गरिरहेछ। अब रोइटर्सले पनि यसलाई लेख्यो, ग्लोबल टाइम्सले यसलाई सेयर गरिरहेछ। अहिले चाहिँ तपाईँको विश्व नै चिन्तित भएको छ, किनभने F-16 त अब त्यसमा थाहा छैन, तर रफाल चाहिँ तपाईँको उनीहरूले झारेको भनिसके पछाडि अहिलेसम्म नझारेको कुनै पनि युद्धमा रफाल अहिलेसम्म झरेको छैन। अब चीनको टेक्नोलोजी चाहिँ तपाईँले भने जस्तो भारतको एउटा आफ्नो क्षेपास्त्रको कुरा भयो, मिसाइलको कुरा भयो, उता विमानको कुरामा चाहिँ चीनको विमानको पनि चर्चा अहिले विश्वव्यापी भइरहेको छ भन्दैछन् कि होइन। चीनको हतियार त केही समयदेखि अहिलेसम्म टेस्टै भएको छैन चीनको हतियार होइन। चीनले त हेर्नुहोस् के अरे मलाई जहाँसम्म त सम्झना छ, अब 62को भारत चीनको कुरा नगरौँ, धेरै पुरानो भयो। 79मा जो भियतनामसँग वार भयो नि चीनसँग, त्यो युद्धमा भियतनामले चाहिँ जित्यो चीनसँग। चीन पनि इन्भल्भ थियो। चीन भियतनाम युद्ध भएको नि, भियतनामले दुईवटा युद्ध लड्यो। 1965मा अमेरिकासँग लड्यो, त्यो युद्ध पनि जित्यो। अनि 1979मा चीनसँग पनि लड्यो, त्यो युद्ध पनि जित्यो। म त अमेरिकनसँगको युद्धको बारेमा अनि के अरे 69 या 70तिर त एउटा युद्ध त रुससँग पनि भयो नि त, एउटा टापुको लागि। पछि त्यो मिलापत्र गरे, त्यसमा चाहिँ भयो मेलमिलाप हो। भियतनाम युद्धमा पनि त्यसले गर्दा युद्धको परिणाम के हुन्छ कसैले जान्न सकिँदैन। अब 79 पछि चाइनाले कुनैसँग पनि आफूले युद्ध लडेको छैन र त्यसपछि बनेका हतियारको प्रयोग गर्न पाएको थिएन। योपालि प्रयोग गरो। अब मिडियाबाजी आएका कुरा अहिलेसम्म हेर्नु त, अब फ्रान्सले यो विमान खसालेको नखसालेको कुरा उसको देशमा निर्मित भएको हुनाले फ्रान्सले पनि केही बोल्नुपर्ने, अहिलेसम्म बोलेको छैन। अनि तर भारतले यसलाई डिनाइ पनि गरेको छैन, एक्सेप्ट पनि गरेको छैन। भारतकै डिफेन्स मिनिस्टरकै तपाईँको वक्तव्य हेर्दा हामी उचित समयमा चाहिँ यसलाई दिन्छौँ भनेर भनिरहेका छन्, जवाफ दिन्छौँ भनेका छन्, तर उनीहरूले यसलाई डिनाइ त गरेका छैनन्। अब हिजो मात्रै तपाईँको फेरि के कुरा आइरहेछ भने पाइलटहरू चाहिँ सुरक्षित भएको भन्ने कुराहरू आइरहेछ। त्यो भनेको चाहिँ प्लेन खसेकै हो कि भन्ने पनि कुरा गर्छन् होइन। अब यो एउटा र्युमर जस्तो भइरहेछ होइन। तर यो विषयलाई लिएर चाहिँ विश्व चिन्तित भएको छ, किनभने चाइना टेक्नोलोजीमा अगाडि त गयो, तर हतियारको टेक्नोलोजीमा पनि यति अगाडि गयो भने पछाडि चाहिँ अब ग्लोबल थ्रेट हुनसक्छ भन्दैछन् कि। त्यो त चिन्ताको त विषय नै हो, किनभनेदेखि अब हात हतियारको होडबाजीमा ऊ चाहिँ अमेरिका रुस बराबर नि भयो भन्ने मान्नु पऱ्यो। यो हो भने होइन। अब यो त स्वतन्त्र पुष्टि भएपछि यसमा कुरा गरौँला, तर यो एउटा चिन्ता चाहिँ सबैलाई थाहा छ। त्यही त अब उसले बनाएको कमर्सियल अब मैले भने एयरलाइन्स अहिले चल्न सकेको छैन उसको देशमा बाहेक होइन। चाइनाको 3टा जुन लबी छ नि, त्यसमा डिफेन्स लबी सबभन्दा ठुलो र डिफेन्स लबी चाहिँ अब गर्न सक्ने अवस्था त पुग्यो नि त, यो यदि हो भने त। त्यही त होइन। विश्वको भनौँ न हतियारको दबदबामा चीनको पनि अब एउटा धमाकेदार इन्ट्री हुन्छ भन्दै अहिलेसम्म त्यही त। अब मार्केट अहिले उसका नजिकका पाकिस्तान जस्ता देशहरूले पनि अरू देशहरूले पनि सस्तो पनि छ नि त, जस्तो तर अलिकति जस्तो चाहिने $120 million रफाल रहेछ होइन, जम्मा $40 million चाहिँ त्यो J-10 भन्ने रहेछ होइन। त्यहाँ $34,000-35,000 चाहिँ चक्का, त्यो ट्याङ्कको अमेरिकन ट्याङ्कको चक्का। चाइनाले चाहिँ 400-500मा चाहिँ ऊ गरेको हुनाले युक्रेनमा मार खाएको कारण त नि हो।
अनि रसियाले पनि फेरि चाइनिज त्यो चक्का लानुपर्ने भने त्यही त अब यो रसियामा अब रसिया आफै म्यानुफ्याक्चरिङमा पहिला त होइन अब पहिला थियो अब सस्तो भएको हुनाले अब किनेको हो कि कहाँ 35,000 कहाँ चाहिँ सरी अहिले मैले 400 भने 4,000 त्यो धेरै अन्तर छ होइन त्यसले गर्दाखेरि अब रसियन सोभियत सङ्घले विकास गरेको टेक्नोलोजी अब अहिलेको समयमा अब त व्यापार हो त्यसले गर्दा किन्ने बेच्ने त होला नि त त्यही त अहिले पनि मान्छेहरू एन्टिक पिसहरू हेर्दाखेरि रसियन मेडहरू चाहिँ खुब मन पराउँछन् होइन लेन्सदेखि लिएर होइन हरेक कुरा होइन उनीहरूको त गनको कुरा अमेरिकासँग प्रतिस्पर्धा गर्न बनाएको टेक्नोलोजी हो त्यसले गर्दा त्यति धेरै कमजोर त कहाँ छ र जस्तो अर्को एउटा कुरा चाहिँ के आयो भने नि मोदीले हिजोको सार्वजनिक अभिव्यक्तिमा के भन्नुभयो भने पाकिस्तानले हार गुहार गर्न थाल्यो गिडगिडाउन थाल्यो अनि अन्तर्राष्ट्रिय समुदायसँग पनि गुहार माग्यो त्यही भएर हामीले युद्ध विराम गऱ्यौँ अथवा यसलाई स्थगित गऱ्यौँ भन्नुभएको छ उहाँले होइन पाकिस्तानले हार गुहारै गरेको आत्मसमर्पणै गरे हो होइन पाकिस्तानसँग अहिले आर्थिक सङ्कट ठुलो छ अब झन्डै 140 अरब डलर चाहिँ ऋणमा छ के अरे यही हप्ता जो युद्ध हुँदै गर्दा पनि 240 करोड डलर त अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लियो नि 100 करोड चाहिँ तत्काल अरू चाहिँ पछि गर्ने गरी अब के अरे यो ऋण लिएर कति चाहिँ युद्ध लड्ने पाकिस्तानमा त ठुलो प्रेसर त थियो नि त एउटा खतरा के छ भने यो युद्ध अलिक लम्बिएको भए पाकिस्तानमा चाहिँ सेनाले टेक ओभर गर्ने सम्भावना चाहिँ प्रबल थियो त्यसलाई पनि त्यहाँको चाहिँ अब प्रधानमन्त्रीले बुझ्यो होला सेनाले टेक ओभर गर्छ किन सेना पपुलर पनि छ आफ्नो ठाउँमा अहिलेको कमान्डर इन चिफ पपुलर पनि छन् अनि सेनाको चाहिँ महत्त्व पनि बढेर जाने हुनाले अलिकति यहाँको पोलिटिसियनहरू चाहिँ अलिक झस्केका चाहिँ हुने किन सेनाले टेक ओभर गर्ने अवस्था धेरै थियो अर्को कुरा फेरि के छ भने जस्तो 71 को लडाइँपछि बङ्गलादेश भनौँ नि अब अहिले उहाँ बलुचिस्तानीहरू चाहिँ अलग देशको लागि चाहिँ मुभमेन्ट गरिरहेछन् आन्दोलन गरिरहेछन् अब बङ्गलादेशभन्दा पनि पाकिस्तानको लागि बलुचिस्तान चाहिँ धेरै महत्त्वपूर्ण हो अब बलुचिस्तानको चाहिँ भूगोलै कुरा गर्दा झन्डै 44% भूगोल चाहिँ टोटल पाकिस्तानको भूगोल चाहिँ बलुचिस्तानले ओकुपाई गर्छ त्यहाँको पाकिस्तानको चाहिँ जिडिपीमा चाहिँ 20% चाहिँ देन छ बलुचिस्तानको मिनरल काजुदेखि सबै कुरा खाद्यान्नदेखि लिएर दुनियाँ खानीहरू चाहिँ त्यो ठाउँमा छन् त्यो अगर चाहिँ देश अलग्गै टुक्रेर गयो भने त पाकिस्तानको लागि त धेरै ठुलो चाहिँ धक्का हुन्छ त्यो कारणले पनि उतातिर बलुचिस्तानमा पनि मोमेन्ट सर्किने हुनाले त्यताको मोमेन्टलाई सप्रेस गर्नु पर्यो त्यतापट्टिलाई चाहिँ गर्न पनि पाकिस्तान अलिकति छिटो चाहिँ वार्तामा आएको अरू उसलाई फेस सेभिङ गर्ने एउटा चाहिएको थियो फेस सेभिङ गर्न गरेपछि त ऊ छिटो आयो सेभिङ त इन्डियालाई पनि चाहिएको थियो नि इन्डिया पनि त यो वार इन्डिया पनि वार चाहँदैन नि इन्डियाले एउटा काम के गर्यो भने के हेर्नुहोस् यो जुन कश्मीरमा भएको आतङ्कवादी हमलालाई उसले अन्तर्राष्ट्रियकरण गर्यो हामीले पाकिस्तानी नागरिक पाकिस्तानी जनतालाई त हामीले हानेको होइन आतङ्कवादी अड्डाहरूमा हालेको कश्मीरमा मात्रै भयो हेर्नु कश्मीरमा त जहिले पनि हान्थे के अरे रकेट क्षेत्रपात र प्रहार गर्थे त्यो ठुलो कुरा थिएन यसपालि सबभन्दा चाहिँ पाकिस्तानको त्यो गढ मानिएको चाहिँ पन्जाबमा हानो नि लाहोरमा त्यसले चाहिँ भारत चाहिँ अब कुनै पहिलाको भारत रहेन आतङ्कवाद विरुद्ध कुनै हद पनि जान सक्छ है भन्ने चाहिँ एउटा दृष्टान्त हो यो पाकिस्तानीको लागि अब बहालपुरमा बहालपुर भनेको त सेनाको चाहिँ महत्त्वपूर्ण ठाउँ त्यो जियाउल हक पहिला चाहिँ बहालपुरमा चाहिँ अमेरिकन हात हतियारको निरीक्षण गरेर आउँदा फर्किँदा एयर क्रास भएर मरेका त हुन् जस्तो अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ है मोदीले के भनेका छन् भने हामी कुनै पनि किसिमको न्युक्लियर ब्ल्याकमेलिङ चाहिँ अब सहँदैनौँ भनेका छन् होइन कतै पाकिस्तानले न्युक्लियर ब्ल्याकमेलिङ अथवा न्युक्लियर वेपन चाहिँ प्रयोग गर्ने होइन त्यो अट्याक गर्ने पो डिजाइनमा थियो कि भन्ने पनि कतिले आशंका गरेका छन् कि त्यो उनले त त्यो न्युक्लियर सञ्चालक उसलाई मिटिङ बोलाए अब हामीसँग पाकिस्तान त अरू आधुनिक अरू परम्परागत अरू पाकिस्तानले मिटिङ बोलाएकै हो मिटिङ त बोलाएको त्यसले पाकिस्तानलाई इन्डियालाई प्रेसरमा राख्नलाई बोलाएको होला किनभनेदेखि अहिले नै न्युक्लियर बम प्रयोग गर्न सक्ने अवस्थामा त पाकिस्तान थियो जस्तो लाग्दैन तर अन्तर्राष्ट्रिय समुदायले त्यसलाई फेरि कन्ट्रोल गर्दैन जस्तो उनीहरूले त्यतिकै प्रयोग गर्न पाउँछ अब मान्छेले हेर्नु त्यो त के छ भने अब न्युक्लियर बम त प्रयोग गर्ने नि होइन तर पनि तर्साउने हामीसँग न्युक्लियर बम छ हामी सक्छ आणविक शक्ति सम्पन्न छौँ हामी जे पनि गर्न सक्छौँ जब हामीसँग हात हतियारले पारम्परिक हात हतियारले जमिनी युद्धमा हवाई युद्धमा नसके पनि हामीसँग अन्तिम अस्त्र यो छ ब्रह्मास्त्र हामी यही हालिदिन्छौँ नि आफू मरेपछि हामी अरूलाई पनि किन छोड्ने हामी अन्तमा एटम बममै पड्काएर आफू पनि मर्छौँ अरूलाई पनि मार्छौँ नि म छैन भने तँ पनि छैनस् भन्ने चाहिँ एउटा म्यासेजको क्रिएसन गरेको हुनाले त्यसको जवाब दिएको हामी त्यो ब्ल्याकमेलिङ अब चल्दैनौँ भनेर
अनि यो जस्तो छ नि युक्रेन र रसियाको युद्ध हुँदाखेरि त्यहाँ न्युक्लियर वारफेयर भएन क्या भएन। होइन अहिलेसम्म पनि न्युक्लियर हात हतियार प्रयोग भएको छैन। 1945 हिरोसिमा र नागासाकीमा नागासाकी नागासाकी पछि त अन्त कहीँ भएकै छैन। त्यही त अनि पाकिस्तानले चाहिँ यसरी एकपछि रूपमा त्यो प्रयोग गर्न पाउने हो र त्यो त पाइँदैन नि त्यो त अब तर अब जिम्मेदारी गैर जिम्मेदारपूर्ण ऊ भएपछि वेल अब स्थगित मात्रै भनेका छन् मोदीले अब यो कुनै पनि समय फेरि एस्केलेट हुनसक्छ भन्ने जस्तो पनि तर्क गरिरहेका छन् नि होइन अहिले तत्काल नहोला किनभने तत्काल अब भारत पनि हेर्नुहोस् 5 ट्रिलियनको बजेट बनाउन चाहिँ लागिरहेको छ उसलाई व्यापार गर्नु छ अब ती के अरे चौथो तेस्रो अर्थतन्त्र चाहिँ हुनु छ त युद्ध ऊ पनि चाहँदैन एउटा आतङ्कवादी गतिविधि नगरोस् स्टेट स्पोन्सर टेरोरिजम भन्ने कुरा हो भारत अब युद्ध चाहँदैन पाकिस्तान पनि युद्ध ठेक्न सक्ने अवस्थामा छैन तर त्यो युद्धले गर्दाखेरि त संसारभरलाई होइन त हिरोसिमा नागासाकीमा देख्नु भएन तपाईँको त्यसको परिणाम अहिले पनि कस्तो मरुभूमि भइरहेछ होइन त्यो मात्रै होइन भारतको 145 करोड जनसङ्ख्या उनीहरूको 24 करोडकै कति जनसङ्ख्या होइन त्यो दुईटा मिलाउँदाखेरि चाहिँ तपाईँको दुनियाँको झन्डै कति 1/4 कति हुन्छ भन्दै थियो कि हो नि अब त्यसले गर्दाखेरि युद्ध कोही पनि चाहँदैन होइन न भारत चाहन्छ न पाकिस्तान चाहन्छ जस केही समयको लागि अब युद्धको ऊ चाहिँ टर्यो होइन युद्धको सम्भावना टर्यो युद्ध अब छैन अब पछिको कुरा कसले जाने अहिलेलाई छैन अब अर्को प्रसङ्ग चाहिँ नेपालको युद्ध चाहिँ कहिले रोकिन्छ सर नेपाललाई पनि अब फेरि युद्ध सुरु होला जस्तो छ हेर्नुहोस् नेपालको त यो राजनीतिक युद्ध यो के अरे जबसम्म लोभी पापी रहन्छन् भागवण्डाको राजनीति रहन्छ चलिरहन्छ नि यहाँ त देश लुट्ने कुरा हो अन्त घोषित रूपमा लुट्छन् या अघोषित तरिकाले लुट्छन् होइन राजावादी र गणतन्त्रवादीहरूको पनि फेरि अब युद्ध सुरु होला जस्तो छ अब यो त चल्दै गर्छ यो त हुने कुरा हो आन्दोलन भनेका छन् डेट 15 गतेदेखि भनेको छ यो त राजावादीहरू जम्मा हुन्छन् अहिले तिनीहरूको आन्दोलनले स्पिड पक्र्दैन एउटा जनतालाई जागरुक गर्ने कुरा मात्रै हो राजावादीको हामी पनि छौँ है हाम्रो पनि अस्तित्व छ भनेर अरू केही होला जस्तो मलाई लाग्दैन अस्तित्वको लडाइँ मात्रै हो त अस्तित्वको लडाइँ राजा नै स्वयं सक्रिय छन् अहिले भन्ने कुरा त विभिन्न तथ्यहरूले देखाए जस्तो नगरकोटमा बसेर उनले कतिजनालाई भेटे होइन अब निर्मल निवासमा चाहिँ तपाईँको लन्च मिटिङको लागि डाके होइन अब त्यस पछाडि यो के फर्मेसनहरू भयो होइन चारतिर फर्केका होइन 4 दिशामा फर्केका राजावादीहरू एकै ठाउँमा आए मुट्ठी बटारेर हात उचाले होइन सँगै अब त केही न केही हुन्छ भन्दैछन् अनि होइन केही न केही अब राजाले त आफ्नै पेरिफेरीका मान्छेलाई भेटेका छन् त्यहाँ कुनै नयाँ हिजोका गणतन्त्रवादीलाई भेटेर उनी राजावादी भएको भए या मास फिगरलाई भेटेको भए एउटा कुरा अब उनकै पेरिफेरीका मान्छेहरूलाई भेटेका छन् त्यो भेट्ने कुरा त हुँदा हो त्यसले खासै केही तात्विक असर पर्दैन अनि त्यसो भए प्रचण्ड किन डराएका त प्रचण्डले त अब राजावादीहरूको आन्दोलन निस्तेज पालनतिर लाग्नु त केही न केही त भन्नु पर्यो प्रचण्ड डराउनु पर्ने कुनै कारण छैन अब काङ्ग्रेसहरू अरू त डराएका छैनन् अलिकति ओली धेरै चाहिँ आत्तिएका छन् प्रचण्ड कराएका छन् अरू त केही भएको छैनन् अहिले त राजा त्यसरी गणतन्त्रवादीको विरुद्ध राजावादीहरू त्यसरी आउनु सक्ने पोजिसनमा छैनन् राजा नै आफै सडकमा आउँछन् कि भन्ने अब यहाँ उ गर्दैछन् अस्ति राजा तपाईँको 25 गते सडकमा आउँदाखेरि त्यत्रा मान्छे उत्रे अब राजा आफै सडकमा आयो भने के हालत होला भन्दैछन् त्यो त हालत के होला राजावादीहरूले विज्ञापन गर्ने कुरा हो तर अहिले तत्काल केही निष्पक्रिय हुनुहोस् अहिले राजावादीको आन्दोलनले कुनै दम छैन दम लाग्दैन होइन अब भारतले आफ्नो आन्तरिक मामिला सुल्झाए पछाडि अब नेपालप्रति इन्ट्रेस्ट बढाउने हो कि अस्ति फेरि ऊ के त्यो कोसियारी आएका थिए होइन तपाईँले अब उनको त केही इम्प्याक्ट छैन भन्नुभएको थियो त्योभन्दा अगाडि चौथाइवाले आए अब मान्छेहरू भक्का आएका आइछन् होइन आउने जाने त भइरहन्छ तर अब भारतको आन्तरिक राजनीति मिलेपछि नेपालको राजनीति योभन्दा अघि त यो भएको त 15 दिन नै भयो कारगिल पहिला त कश्मीरी त पहिला त भारतमा कुनै समस्या थिएन आउने भयो यो 15 वर्षमा आइहाल्थ्यो नि होइन इन्डियाले इन्ट्रेस्टै दिएको छैन राजाको कुरामा मतलबै उसलाई एउटा हिन्दू राष्ट्रसम्म होस् नेपालमा राजनीति स्थायित्व होस् आफ्नो फेभरको आफ्नो अनुकूल सरकार होस् फेभरको अनि त्यत्रो भारतीय टेलिभिजनहरूमा टक शो नै चल्ने देख्नु भयो नेपालमा राजशाही कि वापसी भन्दै त मिडिया प्राइभेट मिडियाले के गर्छन् अस्ति इन्डिया कति मिडिया फेकबाजी छ भन्ने कुरा त पाकिस्तान भारतको युद्धमै भारतीय आर्मीले नभनेको कुराहरू नभन्नु भन्दै पनि कसरी प्रचार गरियो लाहोरै कब्जा गरिसक्यो भारतीय सेनाले भने पनि प्रचार गरे नि भारतीय मिडियाको कुरा नगर्नुहोस्
लाहोरै कब्जा कराची कब्जा गरे पोर्ट भइसक्यो भारतीय सेना पुगिसक्यो पनि भने नि हाम्रो यहाँको युट्युब भन्दा पनि झरिझाट रहेछन् के बरु हाम्रो युट्युबहरू होइन यसो घर झगडाको भिडियो हाले पनि टाइटल थम्बनेल त गलत त हाल्दैनन् होइन तर त्यहाँ त तपाईँको हुँदै नभएको कुरा बोल्दै नभएको लाहोर सेनाको हेडक्वार्टरै कब्जा गरिसक्यो जस्तो बलुचिस्तान टुक्रिसक्यो भनेर पनि हाल्यो त्यही त यी भारतका प्राइभेट च्यानलका मिडियाहरू यति गैर जिम्मेदार त्यसले त अखेर भारतको सभरेन्टीलाई भारतलाई नि कमजोर बनाइरहेको छ नि यस्ता गलत कुराहरूले जो तथ्यभन्दा बाहिरको कुरा प्रचार गरेर त्यही त छन् यस्ता मिडियाहरू त्यहाँ थुप्रै छन् ती मिडियाको कुरा नगरौँ तर मूलधारका मेन मिडियाहरूले त गरेको छैन भारतको त्यहाँ अब विदेश मन्त्रालयको कुरा हो गभर्मेन्ट अफ इन्डियाको कुरा हो त्यसले राजालाई अहिले तत्काल समर्थन गर्छ जस्तो लाग्दैन कोही नै व्यक्ति विशेषको कुरा त केही गरेर होइन अब एउटा गभर्नर नियुक्ति गर्न सकेन सर यो सरकारले अनि गभर्नर भागभन्डा मिलेको छैन होला नि त अब त्यहाँ त मान्छे भरि अब काङ्ग्रेसको भाग भने काङ्ग्रेसले कसलाई दिने कसले ठुलो ब्रिफेज बुझाउँछ त्यो बार्गेनिङ हुँदै होला त्यहाँ मोलतोल हुँदै होला नि त त्यतिकै त कुनै योग्यताको क्षमताको भरले त हुँदैन होइन त्यो त ब्रिफेजको कुरा आउँछ जसले ठुलो चाहिँ भारी ब्रिफेज बुझाउँछ त्यही गभर्नर हुन्छ त्यो मान्छे खोजिँदै होला अब टेन्डर आह्वान गरेर ठेकामा आह्वान गरे जस्तो टेन्डर आह्वान गरेको होला अघोषित रूपमा होइन पार्टी त्यत्रो ठुलो पार्टी भएर पनि होइन काङ्ग्रेसलाई ल्याङ्ग्रो भयो क्या है हो नि अब काङ्ग्रेस कहाँ रह्यो र काङ्ग्रेस भनेको त अब एउटा विभिन्न ग्याङ जस्तो विभिन्न गुट उपगुट भयो होइन काङ्ग्रेसले आफ्नो कुनै काम गर्न पनि सकेन पर पनि देखाउन सकेन एउटा ओलीको चाहिँ सरकारमा 8-10जना कति मन्त्री अरू त के कुनै सरकारमा बसेको अनुभूति आम काङ्ग्रेसीले गर्नै पाएन नि त्यही त अब ओलीले देलान र ओलीले छाड्लान् र म खाउँला भनेर बसेछन् देउबा होइन ओलीकै विश्वास परेर अब अहिले गभर्नरमा त यत्रो घुमाएका छन् भने भोलि प्रधानमन्त्रीको कुर्सी दिनु पर्यो भने ओलीले के गर्ला त्यति सजिलो छैन देउबाजीलाई देउबाजीले कुरा त बुझेकै होला त्यसैले त उनी प्रचण्डसँग अरूसँग पनि सम दूरीमा सम उसमा वार्तामा छन् के अरे सम्पर्कमा छन् नि त्यही त अनि उहाँ देउवा पुत्रले चाहिँ के त हिल्टन होटल किन्यो भनेर न्युज दौडाको थाहा छैन त अब के भयो र सुन्नु भयो नि अब किने होला नि किन्न के भयो र अब त्यो त 2-4टा होटल किन्न देउवा पुत्रलाई के गाह्रो भयो र पैसा भएकै मान्छे पैसा भएका त होइन पैसा अहिले चाहिँ भए पहिला त पैसा भएका मान्छे होइन तपाईँ जगजाहेरै हो होइन अब देउवासँग त पैसा छ कि छैन तर आर्जु म्याडमसँग चाहिँ पक्कै हिल्टन जस्ता 2-4टा होटल किन्ने पैसा छ उहाँलाई त अनि उसमै पनि त्यत्रो आएको दाइजोमै कति आएको थियो होला त्यही त उहाँसँग चाहिँ राज्य नि बागडोर सम्हालेपछि के हो र होइन हस् गोपाल सर ल थ्याङ्क यू भेरी मच